नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। लोकतन्त्र गुम्न नदिने र चुनावी प्रक्रियाबाट पछि नहट्ने प्रधानमन्त्री ओलीको उद्घोष। राजतन्त्र फर्किने हल्लाको पछि नलाग्न आह्वान। संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्त गरेको विषयमा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। संविधान विरुद्ध भइरहेको प्रहार रोक्न माग गर्दै सभामुख सापकोटाबाट अर्को रिट दायर। नेपालमा कोरोना संक्रमितको संख्या 2,72,000 नजिक। कोरोना विरुद्ध प्रचलनमा आएको भ्याक्सिनको निरन्तरता र प्रभावकारिताबारे विज्ञहरू हुने अनभिज्ञ। यमनमा जारी युद्धमा यसअघि गर्दै आएको सहायता रोक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। 6 वर्षदेखिको युद्धले मानवीय र रणनीतिक विनाश निम्ति आएको टिप्पणी। र ओमान र अमेरिकासँग हुने त्रिकोणात्मक सिरिजको लागि नेपाल क्रिकेट संघद्वारा 32 सदस्यीय प्रारम्भिक खेलाडी छनौट। बन्द प्रशिक्षणका लागि 21 खेलाडी छनौट गर्ने तयारी। Capital Connection. Connecting worldwide. भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19 ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु त्यो पनि भ्रष्टाचारै मानिन्छ। हाम्रो अलिकति विकसित मुलुकहरूमा तपाईहरु हेर्नुस् त बसमा मात्र जाने बेला लाइनमा बसिसक्यो। एक्ज्याक्टली हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भने। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ भने कुन गाउँको तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढ्यो। बिचरा गरिबहरूले केही नपाउने 3 लाख रुपियाँ पाउने धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन हैन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिले भन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिले भन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नि गयो कि अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँजिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए। कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भूमरीमा जान नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार बागमती प्रदेश कमिटीले काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा फेरि कसैले अशान्ति र हिंसा मचाउन नसक्ने बताउनु भएको हो। उहाँले प्रचण्ड माधव समूहले नरभक्षी आन्दोलन गर्न खोजेको भन्दै सरकारले त्यसो हुन नदिने बताउनु भयो। तथाकथित नेपाल बन्द गरेर श्रम जीविकाका लागि काम गर्ने फन्नेहरूले तरकारी छरेर गाडी जलाएर क्रान्ति गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहलाई व्यङ्ग्य गर्नुभयो। उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ, हामी धम्की दिँदैनौँ। प्रधानमन्त्री ओलीले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दावी गर्नुभयो। जनताले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको भए पनि प्रचण्ड माधव समूहले व्यवधान गरेकाले संसद विघटन गरी ताजा जनादेशमा गएको उहाँले स्पष्ट पार्नु भएको छ।
देश चुनावतर्फ गयो। देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ। चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो। चुनावले सबै कुराको फैसला गर्नेछ। प्रधानमन्त्रीले संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था आयो भने संसद विघटन गर्न सक्ने भन्दै संसद विघटन गर्ने निर्णयको बचाउ गर्नुभएको छ। बेलायतको उदाहरण दिँदै उहाँले काम गर्न नदिएपछि प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेशमा जान सक्ने जिकिर गर्नुभयो। संसद विघटन गर्न सक्ने प्रधानमन्त्रीमा निहित अधिकारमा प्रचण्ड माधव समूहले बलजफ्ती बहस चलाएर प्रतिगमन भनेको टिप्पणी पनि उहाँले गर्नुभएको छ। हेर्दै जानुस् नेपाल कता जान्छ। नेपाललाई समाजवाद उन्मुख हुनबाट, नेपाललाई सामाजिक न्याय र समानता सहितको समृद्धिको देश बनाउनबाट कसैले पनि रोक्न सक्दैन। हामी गौरवपूर्ण इतिहास भएका वीर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ र हाम्रो प्रकृति सुन्दर मात्रै होइन, खनिजहरूले भरिएको, जलस्रोतले भरिएको, खानीहरूले भरिएको देश हो। प्रचण्ड माधव समूहले संवैधानिक नियुक्तिमा अवरोध गरेको दाबी पनि प्रधानमन्त्रीले गर्नुभएको छ। उहाँले लोकतन्त्रलाई ठिक ढङ्गले चल्न नदिनेहरू गएपछि सबै कुरा ठिक भएको भन्दै अब मुलुक स्थिरतातर्फ उन्मुख भएको बताउनुभयो। उहाँले कार्यकर्तामा चुनावी नारा पनि लगाउनु भएको थियो। सभामा राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने काम भएको भन्दै प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकभरको कालोपत्रे सडक, चाँदनी दोधारा सिँचाइ, डुबान नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायतका क्षेत्रमा सरकारले उच्च महत्त्वका साथ काम गरेको भन्दै फेयर स्थानीय प्रस्तुत गर्नुभएको थियो। उहाँले कोभिड विरुद्ध खोप अभियान चलेको उल्लेख गर्दै कोभिड अन्त्य नहुने समयसम्म खोप अभियान सञ्चालन गरिराख्ने जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गरेको विषयमा राष्ट्रपति कार्यालय र सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले संवैधानिक परिषदले गरेका सिफारिस विरुद्धमा परेको रिट उप सुनवाई गर्दै कारण देखाउनु भनेको हो। विपक्षी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा संवैधानिक परिषदको कार्यालय लगायतलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न भनिएको छ। संवैधानिक आयोगहरूमा असंवैधानिक तवरले नियुक्ति गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट निवेदन दर्ता गर्नुभएको थियो। उक्त रिट निवेदनमा संवैधानिक आयोगहरूमा नियुक्तहरूलाई तत्काल काम गर्नबाट रोक्न पनि माग गरिएको थियो, तर उनीहरूलाई काम गर्नबाट रोक्न भने इजलासले अस्वीकार गरेको थियो। विघटित प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले संवैधानिक आयोगहरूमा भएको नियुक्तिसहित सरकारले चालेको असंवैधानिक कदम सच्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। सभामुख सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताउनु भयो। सभामुख सापकोटाले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेका कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनको लागि आफू संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार पाएकोले सर्वोच्च अदालतमा पुगेको बताउनु भएको हो। विभिन्न कालखण्डमा भएका सङ्घर्ष र बलिदानको प्रतिफल स्वरूप संविधान सभा मार्फत जनताका प्रतिनिधिद्वारा निर्मित संविधानको पालन, संरक्षण र सम्वर्धन गर्ने दायित्व बोकेर राज्य संयन्त्रका नेतृत्वबाटै श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भइरहेको सम्बन्धमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
सञ्चारकर्मीहरूको जिज्ञासाको उत्तर दिँदै सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग सल्लाह परामर्श गरिरहेको बताउनुभयो। आफूले जे गरे पनि राष्ट्रको हितमा केन्द्रित भएर गर्ने भन्दै उहाँले आफू विवेकको आधारमा सत्यको अन्वेषण गर्न लागेको जानकारी दिनुभएको छ। देश र जनताको पक्षमा ठिक छ भन्ने आफ्नो चेतनाले निर्देशित गर्यो भने विवेकको आधारमा काम गर्ने सभामुख सापकोटाले बताउनुभयो। मैले जे गर्छु मैले राष्ट्रको हितमा केन्द्रित भएर गर्छु। राष्ट्रको हितमा केन्द्रित गर्ने कुरा त स्वत छँदैछ। त्यसमा पनि म सबैको परामर्श गरेर मलाई अहिले के पत्ता लगाउनु छ भने मलाई विवेकको आधारमा सत्यको अन्वेषण गर्नु छ। सत्यको अन्वेषणमा यही ठिक छ, अहिले देश र जनताको अधिकतम हितमा यही कुरो ठिक छ भन्ने मलाई मेरो चेतनाले निर्देशित गर्यो भने मेरो विवेकको आधारमा म त्यो काम गर्छु। सभामुख सापकोटाले स्वेच्छाचारी ढङ्गले संविधानमाथि खेलबाड गर्दै संविधान विपरीतका कार्यहरू थपिँदै जाँदा भयावह अवस्थाको सृजना नहोस् भनी आफ्नो तर्फबाट भगीरथ प्रयत्न जारी राख्ने बताउनु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको म्याद थपका लागि सरकारले पुनः अध्यादेश जारी गरेको छ। सरकारले सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन दुई आयोगको म्याद थपका लागि ल्याएको अध्यादेश शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषदको सिफारिसमा र संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको हो। अध्यादेश राजपत्रमा समेत प्रकाशित भइसकेको छ। अध्यादेश मार्फत बढीमा 6 महिना अब समयावधि थप गर्न मिल्ने राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिनुभयो। दुवै आयोगको म्याद आउँदो आइतबारबाट सकिँदै थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार बिहान पत्रकारसँगको छलफलमा अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम केपी ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूले गरेको बताउनु भयो। यद्यपि गल्ती कमजोरीलाई सच्याउँदै नेकपा पार्टीलाई बहुमतको दिशामा ल्याउन सकिन्छ भन्ने विश्वासका साथ अघि बढेको उहाँले स्पष्ट पार्नु भएको छ। बिस्तारै कार्यकर्ताहरूले सही गलत छुट्याउन थालेकाले निराश हुने अवस्था नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि, प्रतिगमनका अगाडि। उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ, नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाईँ भइसकेको छ। उहाँले लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न नै मूल प्रश्न भएको भन्दै संविधान कुल्चिएर असंवैधानिक बाटो हिँड्ने सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने सङ्केत गर्नुभएको थियो। आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। उहाँले पार्टी विधान विपरीत प्रधानमन्त्री ओलीले एकपक्षीय ढङ्गले आफू 1 नम्बरको अध्यक्ष भन्दै हिँडेको बताउनु भयो। महाधिवेशनसम्म 2 अध्यक्ष राख्नै पर्ने व्यवस्था रहे पनि 1 र 2 नम्बरको अध्यक्ष भन्ने व्यवस्था नभएको र बराबरी हैसियत भएको उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले सरकार संविधान नियम कानुन उल्लङ्घन गर्दै गुण्डागर्दी शैलीमा अघि बढेको आरोप लगाउनु भयो। आफू एमसिसीको समर्थनमा नगएका र पार्टीले पनि निर्णय नगरिसकेको स्पष्ट पार्नु भएको छ। संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्ने निर्णय विरुद्ध बिहिबार देशव्यापी आम हडताल गरेको प्रचण्ड माधव समूहले आन्दोलनका कारण सर्वसाधारणमा परेको समस्याप्रति क्षमा माग्दै सफल पार्न सहयोग गरेकोमा धन्यवाद पनि व्यक्त गर्नु भएको छ। उपप्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका सचिवालय सदस्य ईश्वर पोखरेलले नेकपा प्रचण्ड माधव पक्षले बिहिबार गरेको आम हडतालमा भएको क्षतिको सरकारले क्षतिपूर्ति गर्ने बताउनु भएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षले काठमाडौँमा आयोजना गरेको जनसभामा बोल्दै उपप्रधानमन्त्री पोखरेलले बिहिबारको आम हडतालमा भएको क्षतिको क्षतिपूर्ति सरकारले गर्ने बताउनु भएको हो। काठमाडौँमा तोडफोड भएको ट्याक्सीको क्षतिपूर्ति सरकारले गर्ने उहाँको भनाइ छ। उहाँले जनतालाई दुःख दिने, लुट्ने लगायतको क्षतिको पनि
सरकारले क्षतिपूर्ति गर्ने पनि बताउनु भएको छ। हिजो आन्दोलनको नाममा अराजकता सिर्जना गर्नेहरूले श्रमजीवीहरूलाई जुन किसिमले दुःख दिए, हिजो एउटा ट्याक्सी चालक जसले जसोतसो ट्याक्सी चलाएर गुजारा गर्नुभएको थियो, उहाँमाथि जुन किसिमले साङ्घातिक हमला गरियो, उहाँको ट्याक्सीमाथि तोडफोड र आगजनी गरियो, म यही सभा मार्फत भन्न चाहन्छु, केपी ओलीको नेतृत्वको सरकारले त्यो सम्पूर्ण क्षतिपूर्ति गर्नेछ र त्यो क्षतिलाई पुर्ताल गर्नेछ, यो कुरा पनि म भन्न चाहन्छु। उपप्रधानमन्त्री पोखरेलले आफूहरूको लडाईँ अराजकता विरुद्ध भएको बताउनु भएको छ। सोही कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री तथा नेकपा ओली पक्षका सचिवालय सदस्य रामबहादुर थापाले मांसाहारी आन्दोलन गर्नेहरूलाई जावलाखेलको चिडियाखानामा लगेर बन्द गरिने बताउनु भयो। उहाँले नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै मांसाहारी आन्दोलन गर्नेहरूलाई जावलाखेलको चिडियाखाना लगेर बन्द गरिने बताउनु भएको हो। नेतृत्वलाई चाहिँ अब्दस्त गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जावलाखेलको जूमा लगेर हामीले बन्द गरिनेछ। गृहमन्त्री थापाले प्रतिगामी र अवसरवादी तत्त्वहरूले नेतृत्वलाई अपदस्थ गर्नका निम्ति सबै प्रकारको षड्यन्त्र र भ्रमहरूको सहारा लिँदै गइरहेको पनि बताउनु भएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 105 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,71,707 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 2,108 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2,779 जनाको पिसिआर परीक्षण गर्दा 105 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पिसिआर परीक्षण हुनेको संख्या 20,88,372 पुगेको छ। गत 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 2023 पुगेको छ। हाल 92 जना क्वारेन्टिनमा छन्। गत 24 घण्टामा 272 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,67,564 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको खोप अहिले प्रचलनमा आएको छ, तर प्रचलनमा आएको भ्याक्सिन यसैगरी भविष्यमा नियमित रूपमा लगाउनु पर्ने त होइन? यो प्रश्नबारे अहिले पनि खोप विकासमा जुटेका मुलुकले प्रष्ट विवरण बाहिर ल्याएका छैनन्। समीक्षा नेपालीको रिपोर्ट। सन् 2019 को अन्त्यमा सुरु भएको कोभिड-19 को महामारीबाट मानव सभ्यता अहिले पनि मुक्त भएको छैन। विश्वको जुनसुकै भूगोलमा बसोबास गर्ने भए पनि यो समस्याबाट कोही पनि अछुतो छैन। यही संकटकै बीचमा अहिले विश्वका विभिन्न विकसित मुलुकले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि थरीथरीका औषधि विकास गरेका छन्। तर आपतकालीन प्रयोगमा आएका धेरै औषधिको प्रभावकारितामाथि प्रश्न उठिरहेको छ।
सँगसँगै कोभिड विरुद्धको भ्याक्सिन कस्ता कस्ता बिरामीलाई दिन मिल्ने अथवा यसको दीर्घकालीन असर कस्तो रहन्छ भन्ने समेत प्रष्ट नभइसकेको अवस्थामा नेपाल सरकारले समेत धमाधम कोरोना विरुद्धको भ्याक्सिन प्रयोगमा ल्याइसकेको छ, जुन भ्याक्सिन भारतमा उत्पादन भएको हो र यसको प्रभावकारिता अहिलेसम्म 79% मात्र पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनले औपचारिक रूपमा व्यावसायिक प्रचलनका निम्ति अनुमति नदिसकेको यो भ्याक्सिन प्रयोग गरिसकेपछि यसको निरन्तरता र आवश्यकता भविष्यमा कस्तो रहन्छ भनेमा विज्ञहरू नै अनभिज्ञ छन्। यो भविष्यकै गर्भमा लुकेको कुरा हो, त्यही कारणले यो यस्तै हुन्छ भनेर चाहिँ अहिले भनिहाल्दाखेरि चाहिँ भनिहाल्ने अवस्था चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन, किन धेरै कुराहरू जानकारी चाहिँ आएको छ। यसअघि जनस्वास्थ्यमा गम्भीर चुनौती बनेका बीसीजी, हेपाटाइटिस बी, पोलियो, दादुरा, रुबेला लगायत विभिन्न किसिमका रोग विरुद्ध विकास भएका खोप अहिले पनि नियमित लगाइँदै आएको छ। कतै कोरोना विरुद्ध प्रचलनमा आएको भ्याक्सिन यसै गरी भविष्यमा नियमित रूपमा लगाउनु पर्ने त होइन? यो प्रश्नबारे अहिले पनि खोप विकासमा जुटेका मुलुकले प्रष्ट विवरण बाहिर ल्याएका छैनन्। जनस्वास्थ्य तथा खोप विज्ञहरू अहिले पनि अन्य खोप जस्तै यो खोप मानव जीवनको अति आवश्यक पक्ष बन्न सक्छ कि सक्दैन भन्ने विषयमा अनुसन्धान भइरहेको बताउँछन्। सार्स कोरोना भाइरसको पहिलो पुस्ता भनौँ न, त्यो अहिले देखिरहेको छैन नि वास्तवमा। यो त कोरोना भाइरस 2 न हो। त्यसले गर्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दाखेरि वैज्ञानिकहरू बिचमा पनि यो के हुन्छ त अब भन्ने कुराहरू त्यति निर्खेल छैन। त्यसमा पनि बहस होइन, त्यसको फर एन्ड अगेन्स्टमा बहसहरू चलिरहेको छ। कोरोना महामारीबाट मानव जातिलाई जोगाउन वैज्ञानिकहरूले झण्डै 1 वर्ष लगाएर विकास गरेको खोप विश्वका विभिन्न मुलुकले करोडौंको संख्यामा लगाइसकेका छन्। नेपाल जस्ता खोप उत्पादन र विकास गर्न नसक्ने मुलुकले धमाधम अनुदान तथा खरिद प्रक्रियाबाट खोप भित्राइरहेको बेला यो प्रश्न निरूपण हुन जरुरी छ। खोप प्रयोगमा आइसकेपछिको दीर्घकालीन असर र प्रभाव के हुन्छ? यसको निरन्तरताका लागि भविष्यमा नेपालीको आय स्तरले थेग्न सक्छ कि सक्दैन? क्यापिटल समाचारका लागि समीक्षा नेपाली, काठमाडौँ। कोरोना भाइरस महामारीको अवस्थामा गरिएको लकडाउन अवधिमा अनलाइन यौन शोषणमा पर्ने बालबालिका संख्या बढेको एक तथ्याङ्कले देखाएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सिबिनले गरेको अध्ययनमा यस्तो देखिएको हो। सन् 2020मा 7वटै प्रदेशका 9 वर्षदेखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा किशोर किशोरीमा गरिएको अध्ययनबाट बालबालिकामा माथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको सिबिन नेपालकै कार्यकारी निर्देशक सुम्निमा तुलाधरले बताउनुभयो। सार्वजनिक तथ्याङ्क अनुसार नग्न फोटो तथा भिडियो बनाएर पठाउन बाध्य पार्नेमा सबैभन्दा बढी प्रेमी प्रेमिका वा नजिक दौतरीहरू नै संलग्न रहेको देखिएको छ। केही विदेशी तथा अपरिचित व्यक्तिहरू पनि यस्ता गतिविधिमा संलग्न रहेको पाइएको छ। सो अवधिमा यस्ता शोषण झेल्नेका संख्यामा किशोरीहरूको भन्दा किशोरको संख्या बढी देखिएको छ। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिका अनभिज्ञ रहेको पनि पाइएको छ। सिबिन नेपालले अध्ययनका क्रममा सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा भेटेर अन्तर्वार्ता गरेर समूह छलफल गरेर तथ्य निकालेको जनाएको छ। शुक्रबार सिबिनले निकालेको तथ्य सार्वजनिक गरिएको हो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवालीजीका साथमा प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। यही माघ 25 गतेदेखि हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुँदैछ। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346,
01 52 44 346। ज्योतिष समय मात्र क्यापिटल टेलिभिजन एचडीमा। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। लगातार तेस्रो दिन सुनको मूल्यमा गिरावट भएको छ। बुधबार यता निरन्तर घटेको सुनको मूल्य शुक्रबार पनि तोलामा 1100 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाल सुन प्रतितोला 90,000 रुपियाँमा कारोबार भएको छ भने तेजाबी सुन प्रतितोला 89,550 रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो साताको शुक्रबारदेखि सुनको मूल्य तोलामा 2,000 रुपियाँले ओह्रालो लागेको छ। यस साता सुनको सबैभन्दा उच्च मूल्य सोमबार र मङ्गलबार कारोबार भएको थियो। सो दिन सुन प्रतितोला 92,600 रुपियाँसम्म पुगेको थियो। सुनसँगै चाँदीको भाउ पनि शुक्रबार ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,290 रुपियाँमा किनबेच भएको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन चाँदी प्रतितोला 1,285 रुपियाँ पुगेको थियो। यस हिसाबले एक सातामा चाँदी तोलामा 5 रुपियाँले वृद्धि भएको छ। चाँदी यस साता 6 महिना यताकै उच्च बिन्दुमा पुग्यो। सोमबार चाँदी प्रतितोला 1,400 रुपियाँमा कारोबार भएको थियो। त्यसयता भने चाँदी प्रतितोला 1,010 रुपियाँले गिरावट भएको छ। अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग हुने त्रिकोणात्मक सिरिजको लागि नेपाल क्रिकेट सङ्घ क्यानले प्रारम्भिक चरणमा 32 खेलाडी छनौट गरेको छ। कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान पारस खड्का सहित 32 खेलाडीलाई प्रशिक्षणमा बोलाएको क्यानले जनाएको छ। 32 खेलाडीमध्ये 21 खेलाडीले भने माघ 24बाट सुरु हुने बन्द प्रशिक्षणमा भाग लिनेछन्। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय प्रतियोगितामा गरेको प्रदर्शनको आधारमा खेलाडीहरू छनौट गरिएको क्यानले जनाएको छ। पहिलो चरणमा 21 खेलाडी क्याम्पमा हुँदा दोस्रो चरणमा भने 11 खेलाडी रहने जनाइएको छ। दोस्रो चरणको क्याम्पमा आबद्ध हुने खेलाडीहरूमा कप्तान ज्ञानेन्द्र मल्ल, पूर्व कप्तान पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह ऐरी, शरद बेस्वाकर, अविनाश बोहरा, आरिफ शेख, सोमपाल कामी, कुशल मल्ल, करण केसी, सन्दीप लामिछाने र विनोद भण्डारी छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक सिरिज आगामी मार्चमा ओमानमा हुँदैछ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। लोकतन्त्र गुम्न नदिने र चुनावी प्रक्रियाबाट पछि नहट्ने प्रधानमन्त्री ओलीको उद्घोष। राजतन्त्र फर्किने हल्लाको पछि नलाग्न आह्वान। संसदीय सुनवाई बिनै संवैधानिक पदाधिकारी नियुक्त गरेको विषयमा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। संविधान विरुद्ध भइरहेको प्रहार रोक्न माग गर्दै सभामुख सापकोटाबाट अर्को रिट दायर। नेपालमा कोरोना संक्रमितको संख्या 2,72,000 नजिक। कोरोना विरुद्ध प्रचलनमा आएको भ्याक्सिनको निरन्तरता र प्रभावकारिताबारे विज्ञहरू नै अनभिज्ञ। यमनमा जारी युद्धमा यसअघि गर्दै आएको सहायता रोक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। 6 वर्षदेखिको युद्धले मानवीय र रणनीतिक विनाश निम्ति आएको टिप्पणी। र ओमान र अमेरिकासँग हुने त्रिकोणात्मक सिरिजको लागि नेपाल क्रिकेट सङ्घद्वारा 32 सदस्यीय प्रारम्भिक खेलाडी छनौट। बन्द प्रशिक्षणका लागि 21 खेलाडी छनौट गर्ने तयारी। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।